सत्येन्द्र कुमार लावती आदरणीय नगरवासी दाजुभाइ दिदीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म मैले नगरपालिकाभित्र नगरवासीहरूको बिचमा गरेको सामाजिक आर्थिक र राजनीतिक क्रियाकलापमा म संलग्न रहेँ। त्यसमा मैले निर्वाह गरेको पारदर्शिता योजना र जुन कन्सेप्टहरू छ त्यसलाई मूल्याङ्कन गरेर यहाँहरूले विश्वास गरेर अत्यधिक मतले विजय गराउन म हार्दिक अनुरोध गर्दछु। अहिले यहाँहरू कोशी नेपाल टिभी हेरिरहनु भएको छ। कोशी नेपाल टिभी हेरिरहनु दर्शकहरूलाई सब्सक्राइब गर्न नभुलिदिनु होला। नमस्कार दर्शकबिन, कोशी नेपाल टिभीको लेट्स टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुत हर्ग। कोशी नेपाल टिभीको लेट्स टक कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग छलफल तथा कुराकानी गर्ने गर्दछौँ र आज हामी एकजना अतिथिज्यूसँग कुराकानी गर्दैछौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न हुन गइरहेको यो परिप्रेक्ष्यमा विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरिसकेको अवस्था छ र यही प्रसङ्गमा आज हामी कुराकानी गर्न गइरहेको छौँ। र कार्यक्रमको सुरुवात यदि तपाईँ कोशी नेपाल टिभीको लेट्स टक कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब लागौँ आजको कार्यक्रमतर्फ। आज हामी लेटाङ नगरपालिका नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेद्वार श्री भूपेन्द्र लाउतीज्यूसँग कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि भूपेन्द्रजी आइसक्नु भएको छ र भूपेन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। निर्वाचनको प्रचार प्रसार कहाँसम्म पुर्याउनु भएको छ र कस्तो तयारी गर्दै हुनुहुन्छ? हाम्रो खास गरेर चाहिँ निर्वाचनको प्रचारको सन्दर्भमा कुरा गर्दाखेरि यो हाम्रो अहिले घर दैलो कार्यक्रमहरू चलिरहेछ, टोल सभाहरू भइरहेछ, केही हामीले हाम्रा लोकप्रिय कार्यक्रमहरूको जिङ्गलहरू देखाउने काम गरिरहेका छौँ र हरेक वार्डले आफ्नो घोषणापत्रहरू चाहिँ जारी गरिसकेको अवस्था छ र अहिले विशेष गरी हामीले घर दैलो कार्यक्रमलाई नै विशेष जोड दिएका छौँ अहिलेको सन्दर्भमा। निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ र यो सन्दर्भमा चाहिँ तपाईँले यो स्थानीय तहको निर्वाचनलाई कसरी लिनु भएको छ र जनताले कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो लामो अन्तरालपछि स्थानीय तहको जुन निर्वाचन हुन लागिरहेको छ, जनताहरू स्थानीय तहको निर्वाचन छिटो हुनुपर्छ, चाँडो हुनुपर्छ र हामीले प्रतिनिधिहरू पाउनुपर्छ भन्ने आकाङ्क्षाहरू एकदमै बढिरहेको पाइयो र अहिले जनताको घर दैलोमा पुग्दाखेरि उनीहरू के चाहिरहेको छ भन्दाखेरि विकास अलिक गति पाओस् र जनताले चाहिँ अलिकति जनमुखी सेवाहरू पाउन् र ग्रामीण दूरदराजमा रहेका पिछडिएका मानिसहरूको चाहिँ आवाजहरू अलिकति अगाडि आउन सकोस् र सेवाहरू सहज ढङ्गले पाउन सकियोस् ताकि जनप्रतिनिधिहरूको अत्यन्तै आवश्यक उनीहरूले महसुस गरेको छ र अहिले हाम्रो पार्टी नेकपा एमाले पनि स्थानीय तहको निर्वाचन चाहिँ एकदम समय सीमाभित्र हुनुपर्छ र जनताको आवाजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ, जनताको समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको पनि विचार रहेको छ। अहिले स्थानीय तहको निर्वाचन हुन लागिरहेको सन्दर्भमा चाहिँ तपाईँको जुन उम्मेदवारी परेको छ र तपाईँले खास उम्मेदवारी दिनुको कारण र भन्न चाहिँ विशेष गरी यो जुन नगरपालिकालाई हेर्ने हो भने साबिकका गाविसहरू जस्तै वारङ्गी अनि यस्तै गरी जाँते अनि यस्तै गरी बोगटेनीका केही भनौँ न चाहिँ भागहरू चाहिँ रहेका छन्, समायोजन भएका छन्, त्यसलाई हेर्ने भने विभिन्न समस्याहरू छन्। तपाईँको दृष्टिकोणमा चाहिँ के कस्ता समस्याहरू देख्नु भएको छ यहाँले? अहिले खास गरेर जुन हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 1, 7 र 8 तिनवटा वार्डहरू टोटल्ली पहाडी गाविसहरू हुन् र विकासको हिसाबले हेर्ने हो भने त्यो तिनवटा पहाडी गाविसहरू अत्यन्तै पछाडि परेका छन्। जहाँसम्म विकास निर्माण यातायात शिक्षाको हिसाबले हेर्ने हो भने अन्य वार्डहरू जति सुगम छन् त्योभन्दा पहाडी गाविसहरू अत्यन्तै दुर्गम पिछडिएको शिक्षा स्वास्थ्य पुल खानेपानी विद्युतको हिसाबले चाहिँ अत्यन्तै पिछडिएको अवस्था छ। त्यसो भएको हुनाले नगरपालिकामा हामीले म जाने बित्तिकै हाम्रो टिमले पहिलो प्राथमिकतालाई चाहिँ हामीले पहाडी दुर्गम र अलिक पिछडिएको गाउँहरूलाई विशेष प्राथमिकता दिने र बजेटलाई पनि त्यतातिर उन्मुख गर्ने जरुरी देखेका छौँ। अहिले पनि पुलफुले नभएको कारणहरूले कयौँले को ज्यान गइरहेको छ र मानिसहरूको चाहिँ उत्पादन आम्दानी बढ्न नसकिरहेको अवस्था छ ताकि त्यहाँ उत्पादन भएका चिजहरू चाहिँ अहिले पनि बजारमा मार्केटमा चाहिँ पुर्याउन नसकिरहेको अवस्था भएको हुँदाखेरि अहिले हामीले चाहिँ सबैभन्दा पहिले त्यो वारङ्गी र चाहिने यता लेटाङको सम्बन्धहरूलाई सुमधुर बनाउन र लेटाङमा चाहिँ त्यहाँको उत्पादनलाई चाहिँ ल्याएर चाहिँ सहज ढङ्गले बिक्री गर्न सक्ने वातावरण बनाउने र जाँते र लेटाङको सम्बन्ध विकास गर्नुको लागि पनि पक्की फुल बनाइसकेपछि त्यसको सम्बन्धहरूलाई चाहिँ प्रगाढ बनाउने र उत्पादन र बजारलाई चाहिँ प्रवर्धन गर्ने, त्यसरी नै यता चाहिँ 1 नम्बर वार्डको जहाँसम्म कुरा छ त्यो वार्ड 1 नम्बर वार्ड पनि दुर्गम छ र त्यसको र यो लेटाङ बजारको पनि सम्बन्ध मार्केट उत्पादनलाई चाहिँ जोड्नुको लागि जुन सिसाङ खोलामा फुल बनिरहेको छ
त्यसलाई पनि हामी समय सीमा भित्र चाहिँ पूरा गर्ने र गाउँहरुमा अहिले पनि बिजुली पुगेको छैन त्यस ठाउँमा चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनेछ बिजुली पुर्याउने दोस्रो कुरा खानेपानी अहिले पनि छैन त्यो खानेपानीलाई पनि हामीले चाहिँ विस्तार गर्ने र धेरै हाम्रो पर्यटनको सम्भावना छ ताकि त्यहाँको गाउँले मानिसहरुको आम्दानी बढाउनको लागि सबैभन्दा अचूक उपाय भनेको त्यहाँको पर्यटन प्रवर्धन धार्मिक पर्यटनको सम्भावना बढी छ त्यसलाई हामी चाहिँ प्रोत्साहन गर्ने हाम्रो लक्ष्य रहेको छ विशेष गरेर तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँको प्रतिस्पर्धी पार्टीहरू पनि होइन निकै सक्रियताको साथमा अगाडि बढिरहेको छन् र यो सन्दर्भमा चाहिँ तपाईँलाई के लाग्छ आफू विजय हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ र कतिको ढुक्क हुनुहुन्छ हाम्रो मेरो मुद्दा के छ भने अहिले सिङ्गै देश र देशको एउटा चाहिँ अङ्ग यो नगरपालिका जहाँ योजनाहरू चाहिँ पारदर्शितापूर्वक सम्पन्न हुन सकिरहेका छैनन् जनताले पाएका बजेटहरू जनताले नै निर्णय गरेर खर्च गर्न पाएका छैनन् जस कारणले गर्दाखेरि विकासको गति चाहिँ एकदमै धिमी भएको छ त्यसो भएको हुनाले हामी के चाहन्छौँ भन्दाखेरि छुटिएका बजेटहरू जनताले को हातमा पुर्याउने र जनताले नै निर्णय गर्न पाउने ताकि त्यसरी हामीले काम गर्न सक्यौँ भने विकासले गति लिन सक्छ र कमसेकम पनि नगरपालिका चाहिँ एउटा सिस्टम विधि विधानबाट चलाउनु पर्छ विधि र विधान उत्तरदायित्व जिम्मेवारीबाट चलाउन सकियो भने भ्रष्टाचार हुने सम्भावना कम हुन्छ र निश्चित मान्छेको मात्रै हालीमुहाली हुने कुराको अन्त्य हुन्छ जस कारणले गर्दाखेरि आम सर्वसाधारण मान्छेले पनि सहज ढङ्गले सेवा पाउन सक्ने र कुनै पनि कुराको चाहिँ सरकारी बजेटहरू दुरुपयोग नहुने र आम गरिब असहाय ज्येष्ठ नागरिकहरूले सहज ढङ्गले सेवा पाउन सक्ने हाम्रो चाहिँ कार्यक्रम भएको हुँदाखेरि विगतमा हाम्रो पार्टी केन्द्रले पनि त्यो नीति र कार्यक्रमहरू ल्याएकै हुनाले अहिले हामी लोकप्रिय छौँ र नगरपालिकामा पनि हाम्रो पार्टी केन्द्रले अगाडि सारेका लोकप्रिय कार्यक्रमहरू स्थानीय तहमा पनि हामी लागू गर्न चाहन्छौँ जसले गर्दा अहिले नगरवासी तमामले चाहिँ नेकपा एमालेसँग र मेरो उम्मेदवारीसँग धेरै विश्वास गरेका छन् ताकि यो उम्मेदवारीले यो व्यक्तिले नगरपालिकामा आएका बजेटहरूमा चाहिँ एकदम पारदर्शितापूर्वक र सुशासनतापूर्वक र ग्रामीण भेगलाई प्राथमिकता दिन्छ भन्ने ठुलो विश्वास राखेका छन् नगरवासीले हजुर तपाईँले यसो भनिरहँदाखेरि विकास निर्माणको कुरा नेतृत्व लिने कुराहरू जोडिरहँदाखेरि चाहिँ हालसम्ममा यो जुन लेटाङ नगरपालिकाको लागि तपाईँले र तपाईँको पार्टीले के कस्ता कामहरू गर्दै आइरहनु भएको छ र यो लेटाङ नगरवासीहरूको लागि के कस्ता समस्याको समाधानहरू गर्नुभएको छ यानि कि समग्र यो नगरपालिकाको विकासको लागि हालसम्म तपाईँले व्यक्तिगत रूपबाट र भनौँ न पार्टीगत रूपबाट सामाजिक उत्तरदायित्वको हिसाबले के कस्ता कामहरू गर्नुभएको छ र जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ जनताले भोट दिउन् अब यो शिक्षा क्षेत्रमा फर्केर हेर्ने हो भने उच्च शिक्षाको क्याम्पस थिएन त्यसको चाहिँ नि उच्च शिक्षा सञ्चालन गर्नुको लागि पहिलोचोटि मैले लेटाङ बहुमुखी क्याम्पसको संस्थापक अध्यक्ष बन्ने नगरवासीले मलाई जिम्मेवारी दिएको थियो र उच्च शिक्षा अध्ययनको लागि यहाँबाट विराटनगर जानुपर्ने काठमाडौँ जानुपर्ने धरान जानुपर्ने समस्यालाई अन्त्य गर्नुको लागि मेरो नेतृत्वमा लेटाङ बहुमुखी क्याम्पस स्थापना भयो त्यतिखेर हुन त कुनै पनि समितिको नेतृत्व गर्ने जो कोहीले जिम्मेवारी पाउँछ तर मलाई गर्व लाग्छ र मलाई सन्तुष्टि पनि लाग्छ म संस्थापक अध्यक्ष भइरहेको बेलामा त्यो क्याम्पसमा स्रोत थिएन आम्दानी थिएन त्यस्तो बेलामा चाहिँ आम गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई करिबन हजारौँको सङ्ख्यामा परिषद सदस्य बनाएर एउटा चाहिँ क्याम्पस बनाउने आधार निर्माण भयो र टियुबाट चाहिँ जुन सम्बन्धन प्राप्त गर्ने कुरा भयो र त्यति नै खेर चाहिँ ठुला पार्टीको अलावा साना पार्टीहरू पनि धेरै समाजमा आइरहेका थिए मैले जोड गरेको कुरा के हो भने क्याम्पस चलाउने कुरा सामाजिक संस्था चलाउने कुरा ठुला पार्टीहरूको मात्रै आफ्नो मनोमानीले सम्भव छैन समाजमा भएका सबै शक्तिहरूलाई चाहिँ मेन स्ट्रिममा लिएर जानुपर्छ र उनीहरूलाई मेन स्ट्रिममा लिएर जाँदा मात्रै क्याम्पस सामाजिक काम गर्न सकिन्छ भन्ने जुन आधारहरू हामीले तयार गऱ्यौँ त्यो आधारले आज शिक्षा क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित भएको छ कुनै पनि पार्टीले विरोध गर्दैन कुनै पनि युनिटले विरोध गर्दैन सबैको मेन स्ट्रिमबाट लेटाङ बहुमुखी क्याम्पस जुन अगाडि बढिया छ मलाई लाग्छ त्यसबाट सबै पार्टीहरूले सिक्न सक्ने एउटा आधार फन्डामेन्टल एउटा आधार बनेको छ नम्बर वान दोस्रो कुरा चाहिँ नि म एउटा यो कानेपोखरी लेटाङको जुन एउटा सडक छ त्यतिखेर हामी उपभोक्ता समितिमा रहेको बेला हामीले चाहिँ एउटा अवसर प्राप्त गरेका थियौँ खालि मर्मत सम्मार मात्रै थियो पिच थिएन
हामी जिल्ला विकास समितिमा गएका थियौँ र हाम्रो दुईवटा टिम बन्यो त्यतिखेर. एउटा चाहिँ 30-35 लाखको बजेट जिल्ला विकासले हामीलाई दिने, अर्को चाहिँ एडिबीको योजना चाहिँ ल्याउने. त्यसो भइरहँदाखेरि मैले चाहिँ टिमको नेतृत्व के गरेँ भने, यो 30-35 लाख हामी नलिउँ, केराबारीको क्षेत्रलाई उपलब्ध गराउँ, हामी चाहिँ कमसेकम ठुलो प्रोजेक्ट एडिबीलाई पर्खौँ भनेर मैले लबिङ गरेँ. र हाम्रो टिममा अलिकति दुविधा पनि भयो. अन्ततको त एडिबीलाई पर्खिने टिम नै हाम्रो चाहिँ हाबी भएपछि त्यो 30-35 लाख बजेट चाहिँ नि केराबारीमा लग्यो साथीहरूले. पछि चाहिँ नि त्यो एडिबीले तुरुन्तै काम नगरेको बेलामा धेरै साथीहरूले मलाई आलोचना पनि गर्नुभयो. तैँले गर्दाखेरि चाहिँ ठुलो हाम्रो चाहिँ बजेट गुम्यो भन्ने. तर लगभग 2-2.5 वर्ष पछाडि एडिबीले हात थाल्यो. त्यसपछि त्यो सडक पिच बन्ने आधार बन्यो. त्यो पिच बन्ने आधार बनिसकेपछि बल्ल साथीहरूले बुझ्नुभयो कि यो साथीले भन्नुभएको कुरा चाहिँ जायज रहेछ भन्ने कुरा चाहिँ 2-2.5 वर्षपछि मात्रै प्रमाणित भयो. त्यसले गर्दाखेरि सामाजिक क्षेत्रमा, विकासको क्षेत्रमा जहिले पनि हामीले दूरदृष्टिदर्शिता राख्नु जरुरी छ. तपाईँले जनआधारको कुरा यहाँले गर्नु. हजुर हजुर. निर्वाचित भइसके पछाडिका कुराहरू पनि रहन्छन् र यो क्रममा चाहिँ भनौँ न चाहिँ 5-वर्ष योजना, 5-वर्ष योजना जुन तपाईँको कार्यकालभरिमा चाहिँ विकासको योजनाहरू जस्तै भने जतिको सजिलो हुँदैन, किनभने पहाडी क्षेत्र पर्छ, त्यसमा यातायातको कुरा, त्यस्तै गरी सडकको कुरा, अनि त्यस्तै गरी खानेपानीको समस्याको कुरा र विविध कुराहरू छन्, जस्तै युवाहरूको बेरोजगारीको अवस्था, शिक्षालाई गुणस्तरीय बनाउने सामुदायिक विद्यालयलाई, यी तमाम जुन समस्याहरू छन् यी तमाम समस्याहरूलाई समग्रमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको जुन 5-वर्ष योजना अन्तर्गत चाहिँ त्यसलाई कसरी योजनाबद्ध तरिकाले लानुहुन्छ र कसरी समस्याको समाधान गर्न सक्नुहुन्छ र जनतालाई कसरी आश्वस्त तुलाउन सक्नुहुन्छ? पहिलो कुरा त अहिले हामी निर्वाचन को सामना गरिरहेका छौँ. तर हाम्रो पार्टी नेकपा एमाले एउटा राष्ट्रको जिम्मेवार पार्टी भएको र नेपाली जनताले र नगरवासीले अत्यन्तै आशाको दृष्टिकोणले हेरिरहेको र त्यो पार्टीको उम्मेदवार भएको हिसाबले चुनाव कसरी जित्ने भन्ने कुरा मात्रै दौड हाम्रो छैन. अहिले हामी चुनाव जितिसकेपछि नगरलाई कसरी समृद्ध बनाउने, समृद्ध बनाउने भन्ने बारेमा पनि हाम्रो विज्ञ टिमको बिचमा छलफल भइरहेको छ. र हाम्रो विज्ञ टिमले अहिले एकदमै 5-वर्ष योजना चाहिँ एक्सपर्टिजै लाएर हामीले बनायौँ भन्ने हामी दावी गर्दैनौँ. तैपनि हाम्रो पार्टीमा जति पनि विषयगत विज्ञ साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले कमसे कम पनि 5 वर्ष र 10 वर्ष बिचमा हामीले सम्पन्न गर्ने खाकाहरू हामीले कोरेका छौँ. अब त्यो खाका कोरिरहँदाखेरि अहिलेको विकासको मोडुललाई पनि हामीले हेऱ्यौँ. अहिलेको विकासको मोडुल कस्तो छ भने, एउटाले बाटो खन्दै जाने, अर्को बिजुली ल्याउँदाखेरि फेरि बाटो भत्काउँदै जाने, अर्कोले बाटो खन्दैछ फेरि खानेको पाइप ल्याएर बाटो भत्काउने, यस्तो खालको एक आपसमा विषयगत क्षेत्रहरूको तालमेल नभएको स्थिति छ. यस्तो तालमेल नहुँदाखेरि बजेट बिथामा खर्च भएर जाने र त्यो बजेटहरू चाहिँ ठिक ठाउँमा उपयोग नहुने. यस अर्थले हामी के गर्न चाहन्छौँ भने, जित्र जाने बित्तिकै हामीले बृहत् विकासको चाहिँ हामी गुरु योजना बनाउन चाहन्छौँ, ताकि विकास एकसँग अर्को परिपूरक बन्न सकोस्, एउटाले अर्कोलाई सपोर्ट गर्न सकोस् र बृहत् यो नगर विकासको लागि हामी गुरु योजना बनाउन चाहन्छौँ. त्यो गुरु योजना अन्तर्गत विकासको स्वरूप खाका कोर्न चाहन्छौँ. त्यसभित्र हामीले अहिले चाहिँ कल्पना गरेको कुरा के छ भने, हाम्रो यो नगरवासीको आम्दानी वृद्धि गर्नुको लागि यो जाँते र लेटाङलाई जोड्ने मोरङ्गी खोलामा एउटा पक्की पुल हामी बनाउने हामीले योजना बनाएको छौँ. त्यसरी नै वारङ्गी र लेटाङको दूरी घटाउने र त्यहाँको आम्दानी बढाउनुको लागि र यहाँको बजार बढाउनुको लागि भुवा खोलामा पक्की पुल बनाउन चाहन्छौँ. त्यसरी नै यो नगरभित्र केही ऐतिहासिक थलहरू पनि छ, जहाँसम्म यो बाराजी मन्दिर भन्ने छ लेटाङ सातमा, त्यसलाई अलिक गुरुजना बनाएर बृहत् ढङ्गले हामी धार्मिक पर्यटनको प्रवर्धन गर्न चाहन्छौँ, ताकि त्यसले गर्दाखेरि कैयौँले रोजगारीहरू पाउन सक्छ र त्यो समुदायको आम्दानी बढ्न सक्छ. त्यसरी नै यो नगरपालिकामा गुराँस फुल्ने धेरै क्षेत्रहरू छ, हामी गुराँसको संरक्षण गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय फुल गुराँसलाई सम्वर्धन गरेर बाह्य पर्यटकहरूलाई हामी त्यहाँ देखाउन चाहन्छौँ, ताकि त्यस समुदायको मानिसहरूको आय बढाउन सकोस्. त्यसरी नै गरी अर्को चाहिँ ऐतिहासिक थलो छ अन्तर्धार्मिक यो राजारानी पर्यटन क्षेत्र, त्यो चाहिँ हिमालहरूको इतिहाससँग जोडिएको क्षेत्र छ. त्यसमा हामी सबै जाति भाषा धर्मको भावना जोड्ने नेपालमै सायद पहिलो नमुना हुन सक्छ अन्तर्धार्मिक शान्ति पार्क निर्माण गर्ने योजना हामीले प्रारम्भिक चरणमा सुरु नै गरिसकेका छौँ. सायद मलाई लाग्छ त्यो पूर्वाञ्चलमा पहिलो हुनेछ, नेपालमै पहिलो हुनेछ र त्यो कार्यक्रम हामीले पुरा गर्न सक्यौँ भने नगरवासीको समृद्धिमा त्यसले टेवा पुर्याउनेछ. त्यति मात्र होइन, शिक्षालाई मानिसहरूको चाहिँ आम्दानी बढाउनुको लागि शिक्षाको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर हामी बढाउनेछौँ र प्राविधिक शिक्षालाई बढी जोड दिनेछौँ, ताकि रोजगारमूलक शिक्षा हुनेछ. त्यसो भएको हुनाले त्यसबाट पनि समुदायको मान्छेहरूको आम्दानी बढाउन हामी सक्छौँ भन्ने हाम्रो सोचाइ छ. र कृषि
कृषिको क्षेत्रमा हामी आधुनिकीकरण गर्न चाहन्छौँ। जहाँसम्म उद्योग धन्दाको कुरा छ, जो वातावरण मैत्री उद्योगहरूलाई हामी चाहिँ कर छुट बनाउने र उनीहरूलाई जमिनको व्यवस्था गरिदिने र वातावरण मैत्री उद्योगहरूलाई मापदण्ड अनुसार उनीहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर हामीलाई सहयोग गर्न चाहन्छौँ। त्यति मात्र होइन, यो नेपालकै दोस्रो जलविद्युत आयोजना सञ्चालन भएको क्षेत्र हो हाम्रो नगरपालिका। शिखरवास जलविद्युत आयोजनाको नामले चिनिन्छ, तर अहिले सञ्चालनमा छैन। हामी नगरपालिकामा गइसकेपछि सहकारी निजी क्षेत्रलाई साझेदारी गरेर चाहिँ त्यो जलविद्युत आयोजनालाई पनि हामी प्रमोट गर्न चाहन्छौँ, ताकि नगरको समृद्धिसँग जोडिएको छ। त्यति मात्र नभएर हाम्रो जुन खोला कटानहरू छ, खोला कटानलाई चाहिँ शिरदेखि तीरसम्म तटबन्धन गरेर त्यो तटबन्धन भएपछि निस्केका ऐलानी प्रति जग्गाहरूमा हामी चाहिँ धेरै बाल उद्यानहरू बनाउनेछौँ, धेरै पिकनिक स्पटहरू बनाउनेछौँ, धेरै सुन्दर पार्किङ क्षेत्रहरू पनि बनाउने हाम्रो योजना छ। हामीलाई लाग्छ यी सबै समृद्धिलाई चाहिँ एकीकृत ढङ्गले जोडेर वृहत गुरु योजनाका साथ हामी विकासलाई अगाडि बढाउने हाम्रो योजना छ। र कार्यक्रमको अन्तिममा हामी आइसकेका छौँ, र कार्यक्रमको अन्तिममा यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। धन्यवाद। सँगसँगै र हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म नगरका हाम्रा मतदाताहरूलाई पनि भन्न चाहन्छु र नगरवासीलाई पनि भन्न चाहन्छु, यदि नगरपालिकालाई जनमैत्री बनाउने हो भने, सेवामूलक बनाउने हो भने र भ्रष्टाचार मुक्त बनाउने हो भने निर्वाचनमा सबैभन्दा कम खर्च गरेर, सबैभन्दा तडक भडक कम गरेर सादगी ढङ्गले चुनाव लड्ने जनप्रतिनिधिहरूलाई जिताउनु जरुरी छ, ताकि भ्रष्टाचारलाई पूर्ण उन्मूलन गरेपछि मात्रै विकासले गति लिने भएको हुनाले तमाम नगरवासी दाजुभाइ दिदीबहिनीहरू जसले टेलिभिजन हेरिरहनु भएको छ, सुशासन कायम गर्नुको लागि अहिले जरुरी छ। त्यसको लागि आम मतदातालाई र आम टेलिभिजन हेरिरहने मतदातालाई त्यस्तै प्रतिनिधि छान्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हस्त, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर केही कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरूको टेलिभिजनलाई र श्रोतालाई सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त दर्शकबिन, आजको कोशी नेपाल टिभीको लेट्स टक कार्यक्रमको निर्धारित समय लगभग सकिने लागिसकेको छ। टेलिभिजन हेरेर साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने कोशी नेपाल टिभीको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते।